takdir. Kutok kau jauh. Oh, coba. Hello, namaste. पॉइंट गई सके फाइनल में घाटो लगे फिर भन्न सकिँदैन हैन यो सेट कमजोर छ भनेर अभिनेडे अभि पछाडि छ फेरि नम्बर गइसक्यो क्या यस अलिक टाइट टाइट भएको भए भन्न सक्दैन होइन आर्य पुलिसको त खुसी भयो होला यार अब एउटा एकजना घट्यो भने त उनीहरूलाई धेरै फाइदा नि धीराजको सर्ट हेरौँ न यार धीराज एक सर्ट पनि पाएन यार
ठिक्क ठाउँमा हान्छ बल छ है अलि बोलिरहनु भने हात लाएन तिनजनाले भ्याछ है लिफ्टरले दुईटा स्पाइक इन्डियन बडी केयर गर्छ नि अब नेपाली चलाउँछ सन्जुको धरि चाहिँ भेटेन केटाहरू के भयो लिफ्टर डेन्जर हो क्या हाइट पनि छ ब्लगले हेर्दै हेरिदिइहाल्छ सेटिङ कस्तो दिन्छ वहीँ बल नलिने गरिकन माथिबाट थाहा पाहा भयो त्यसले नेपाली चलाउँदै चलाउँदै सन्जुले एक साइड गरे दुई साइड गरे अहिलेसम्म अरूले बल छोएको छैनन् त्यो सुरेन्द्र बमले त झनै छुँदै छोएको छैन अहिलेसम्म
त्यहीमाथि अब पहिला फर्स्ट फर्स्ट त गरेँ बल दिने वाला निदायक है नमस्कार हाइट बल्ब।